सरकारले पहिलो चरणमा 40 जिल्लामा चुनाव गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रिपरिषदको बैठकले पहिलो चरणमा वैशाख 17 गते 40 जिल्लामा र दोस्रो चरणमा 27 गते 37 जिल्लामा चुनाव गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार वैशाख 17 गते कर्णाली, लुम्बिनी र प्रदेश दुईका 40 जिल्लामा चुनाव हुनेछ भने दोस्रो चरणमा सुदूरपश्चिम, बागमती र प्रदेशका 37 जिल्लामा चुनाव गर्ने निर्णय भएको छ। गएको पुस 5 गते सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भङ्ग गर्दै वैशाख 17 र 27 गते दुई चरणमा चुनाव गर्ने घोषणा गर्नुभएको थियो। नेकपाको विवाद र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि फैसला भइ नसकेकोले चुनाव हुनेमा भने आशंका छ।